दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद सचिवालयको बैठकसँगै मत्थर भएको हो कि भन्ने देखिन्छ र अब केन्द्रीय समिति बैठक पनि बोलाइएको छ, स्थायी कमिटी बैठक पनि बोलाइएको छ र 13 गते सचिवालय बैठक पनि छ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफूमाथि लागेका जो आरोपहरू छन् त्यसको जवाफ दिन तयार भइसकेपछि अब नेकपा भित्र चर्किएको यो विवाद मत्थर भयो, पार्टी पनि फुट्दैन र सरकारलाई पनि केही असर पर्दैन कि भन्ने चर्चाहरू हुन थालेका छन्। साँचो अर्थमा नेकपा भित्रको विवाद कुन अवस्थामा छ, समाधानतर्फ गएको हो अथवा यो विवाद संस्थागत हुन थालेको हो, मुख्यतः त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपाका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। वा खासै सञ्चार माध्यममा तपाईसँग भेटघाट हुँदैन, निकै ठुलो कसरत गरिसकेपछि मात्रै तपाईँलाई ल्याउन हामी सफल हुन्छौँ। खास गरी तपाईँ किन चाहिँ यो आफ्नो पार्टीका गतिविधिहरूमा तपाईँको पार्टीभित्र विवाद चर्किएको छ, पार्टी फुट्ने स्थितिमा, सरकार ढल्ने स्थितिमा पनि तपाईँहरू जस्ता युवा नेताहरू साइलेन्स बस्नु भएको छ? होइन, अब यो मौनता त होइन। हामीले हाम्रा फोरमहरूमा, औपचारिक थलहरूमा हाम्रा कुराहरू राखेकै छौँ, भन्ने कुराहरू भनेका पनि छौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले चाहिने भन्दा बढी आफूलाई भोकल हुने, म नहुँदाखेरि त्यो पृथ्वीमा सूर्योदय नै नहोला, भइहाले पनि पश्चिमबाट होला हाइफाई गर्ने अनि आफू नै सबै सूचनाहरूको स्रोत र केन्द्र हो भने जस्तो गर्ने। वस्तुतः मलाई त्यस्तो चाहिँ मन पर्दैन व्यक्तिगत रूपमा पनि। म अलिक लो स्ट्याटसमा, लो प्रोफाइलमा बसेरै काम गर्ने रुचाउने मान्छे। त्यसो हुँदाखेरि पनि यो मिडियाबाजी गर्ने, एकै दिनमा तपाईँले 4-5 वटा टेलिभिजन इन्स्टिट्युसन धाएर आफ्नो तस्विर देखाउने कुरामा म अलिक अरुचि नै लाग्छ। घुटन हुँदैन, किनभने औपचारिक फोरमहरूमा बोल्ने भन्नुभयो, पार्टीका औपचारिक फोरमहरू कहाँ छन् र? यदि ती फोरमहरू छन् भने पनि बैठकै बस्दैन, तपाईँहरूले धारणा राख्ने ठाउँ छैन के? ठिकै भन्नुभयो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने औपचारिक फोरमहरू बढी सक्रिय भइरहेको बेला ती फोरमहरू बनिसकेपछि आफ्ना दुःखहरू, पीडाहरू र अस्वीकृतिहरू पनि त्यहाँभित्र दर्ज हुन्छन् र त्यो दर्ज भएपछि बोल्ने मान्छेले, भन्ने मान्छेले मैले आफ्नो कुरा ठिक ठाउँमा राखेको छु भनेर पीडा कम पनि हुन्छ र मेरो ठिक कुरा सुनाइ पनि हुन्छ भने आशावादी पनि हुन्छ। नभएपछि बाहिर मान्छे अलिक बढी अनैतिक ढङ्गले आउँछ नै। अहिले बढी नै अब छितरिएको अवस्था पनि औपचारिक फोरमहरू ठिक ढङ्गले गतिशील नभएर, जस्तै केन्द्रीय कमिटीको बैठकको कुरा गर्नुहुन्छ भने माघमा 1 वर्ष हुन्छ, जबकि 6 महिना नकटाउनु पर्ने। यतिखेर तेस्रो बैठकको तयारी गर्नु पर्थ्यो। भर्खर अब 15 गते राखिएको बैठक मङ्सिरबाट चाहिँ फेरि तपाईँले चाहिँ पछि धकिलिएको छ, 25 गते धकिलिएको छ। त्यहीँभित्र भएको त हाम्रा कुराहरू त त्यहाँभित्र बनिन्थ्यो र त्यो चिज चाहिँ सम्बन्धित कमिटीहरूले, कमिटीका जिम्मेवार मान्छेहरूले सम्बोधन गर्नुको लागि, आएका केही समस्याहरू छन् भने समाधान गर्नुको लागि ती औपचारिक फोरमहरू क्रियाशील पनि हुन्थे। तर अब त्यो नभएरै वास्तव बाहिर मान्छे भोकल पनि भइरहेको छ र त्यसले चाहिँ घुटन हुन्छ कि हुँदैन? त्यसले त त्यो त अप्ठ्यारो त बनाउँछ नै। किनभने तपाईँले पनि त मेरै भैँसीको दुध मैले नै धुएको हुँ, मैले नै घाँस काटेको हुँ भनेर तपाईँले थुन्सेमा उमाल्न थालो भने त पुगिन्छ नि त। आफ्नै भैँसीको दुध पनि कम्तीमा चुहिने भए पनि कुँडेमा नै उमाल्नु पर्यो नि त। बेठिक ठाउँमा तपाईँले पोखाएपछि त त्यो दुरुपयोग हुन्छ, उपयोगिता सिद्धिन्छ। अब कहिलेकाहीँ यसरी अवसरहरू प्राप्त हुँदाखेरि पार्टीका फोरमहरूमा आफ्ना कुराहरू राख्दाखेरि ती कुराहरूको सुनवाई पार्टीमा भइरहेको अवस्था छ कि छैन? होइन, सुनवाई त हुन्छ नै। किनभने त्यो उनीहरूले आफ्नो सार्वजनिकरणको लागि र आफ्नो लोकप्रियताको लागि भनिरहेका हुँदैनन्, केही अपवाद छोडेर। जसले भनिरहेका हुन्छन् त्यो चाहिँ पार्टी हितको निम्ति, जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति नै भनिरहेका हुन्छन्। किनभने उसको दृष्टिकोणले त्यतिखेर चाहिँ बेठिक गर्छ भनेपछि ऊ चाहिँ सार्वजनिक थलोमा बोल्न पनि ऊ बाध्य हुन्छ। नत्र भने हतपति मान्छेहरूले त्यो आफ्नो सार्वजनिकरणको विषयमा त्यति धेरै चासो र रुचि राख्दैन। निष्पक्ष सुनवाई हुन्छ र त्यस्ता किसिमका फोरमहरूमा निष्पक्ष छलफल हुन्छ, निष्पक्ष धारणा नेताहरूबाट आउँछ भन्ने कुरामा शङ्का छ है। किनभने गुटका हिसाबमा धारणाहरू बन्ने गर्छन् र गुटका हिसाबमा धारणाहरू अभिव्यक्त भएको पाइन्छ र गुटकै हिसाबमा नेताहरूको सुनवाई पनि हुँदो रहेछ नेकपामा। अब एउटा चाहिँ गुटहरू चाहिँ संसारभरि सबै दलहरूमा सापेक्ष ढङ्गले चल्छन्। गुटहरू बन्ने भनेको विचारले हो। तर नेपालमा चाहिँ शक्ति, सम्पत्ति
र सत्ताको लागि चाहिँ गुटहरू बने, यो सबभन्दा खतरनाक हो। र यसरी बनेको गुटले राजनैतिक, सैद्धान्तिक, साङ्गठनिक, कार्यक्रमिक र जनपक्षीय कामहरूको विषयमा त्यसले धेरै पैरवी गर्दैन, खोजी नीति पनि गर्दैन। र यी तीनवटा चिजहरू शक्ति, सम्पत्ति र तपाईँले सत्ता प्राप्त गरिसकेपछि अरू सबै चिजहरू गौण हुने, त्यो प्राप्त भइसकेपछि तपाईँले त्यो चाहिँ बढी वैचारिककृत पनि हुने, त्यो चाहिँ बढी राजनीतिकृत पनि गरिदिने, अथवा यसो भनौँ राजनीतिक वैचारिक लेपन लगाइदिने खालको स्थिति छ। त्यो चाहिँ खतरा हो। अहिले तपाईँले भन्नुभएको संसारभरि नै हेर्नुहुन्छ भने यो चल्छ नै। इभन तपाईँले बेलायत, अमेरिका जस्तो पनि त्यो बिचमा चल्छ होइन, हाम्रोमा नचल्ने भन्ने हुन्न। तर हाम्रोभित्र गुट आइपुग्दाखेरि चाहिँ विचारले, कार्यक्रमले होइन, स्वार्थले, सत्ता, शक्ति र सम्पत्तिले आयो, यो खतरा हो। त्यो विचार र कार्यक्रम पनि जो तपाईँ भनिरहनु भएको छ त्यो पनि गुटबाट प्रभावित हुन्छ। सिधै तपाईँको पार्टीसँग यसलाई जोडेर भन्ने हो भने केपी ओली पक्षले ल्याउने कार्यक्रमहरू, योजनाहरू, विचारहरू आफ्नो गुटलाई कसरी फाइदा पुग्छ, प्रचण्ड टिमले ल्याउने आफ्नो गुटलाई कसरी फाइदा पुग्छ, विचारहरू त्यस्तै बनाउने, त्यसैलाई सिद्धान्तको नाम दिने, त्यसैलाई पार्टीको एउटा शैलीका रूपमा अगाडि बढाउने। आजको झगडाको मुख्य कारण त यही हो नि। अब वस्तु त मुख्य कारण चाहिँ यो मात्रै पनि होइन, कतिपय वैचारिक कुरा पनि लुप्त रूपमा छन्, कतिपय कार्यशैलीका कुराहरू पनि छन्, कतिपय चिजमा चाहिँ तपाईँले बनाएका विधि विधानका कुराहरू पनि छन्। झट्ट हेर्दाखेरि आम मान्छेले बुझ्ने तपाईँले भन्नुभयो जस्तै यसैले होला होइन, गुटगत प्रक्रियाले नै भनेको जस्तो होला। तर भित्री र गुह्य कुरा अहिले चाहिँ अलिक बढी प्रचारमा नआएको, छोपिएको कुरा चाहिँ राजनीतिक वैचारिक कार्यशैली, विधान, विधि विधानको कुरा पनि हो। र त्यसलाई ठिक ढङ्गले नलिएकै कारणले तपाईँले भने जस्तै यो गुटगत हरकत, गुटगत क्रियाकलाप चाहिँ अलिक बढी भएको कि भन्ने एक खालको चाहिँ तपाईँले जनमानसमा त्यो अनुमान पनि बढेको छ। तर खास रूपमा भन्ने भने तपाईँले चाहिँ यहाँभित्र पार्टीलाई कस्तो बनाउने, सरकारलाई कसरी सञ्चालन गर्ने, विधि विधानहरू खालि आफ्नो अनुकूल हुँदा मात्रै मान्ने कुरा हो कि त्यो सदैव तपाईँले चाहिँ सार्वकालिक रूपमा मान्नको लागि बाध्य भइन्छ। त्यसै गरी हाम्रा निर्णयहरूले जनपक्षीय रूपमा कति काम गरिरहेका छन्, पार्टीका निर्णयहरू, पार्टीका सञ्चालनहरू, सङ्गठनहरू, पार्टीको तपाईँले परिचालनले जनतालाई कति अहिलेको सन्दर्भमा राहत पुगिरहेको छ, सहयोग पुगिरहेको छ, अथवा हाम्रो क्रियाकलाप, सरकारको क्रियाकलापले जनताहरूले अपेक्षा गरेका चिजहरू कति पुगिरहेका छन्, ती चिजसँग पनि सम्बन्धित भएर आएको, खालि गुटसँग मात्रै सम्बन्धित छैन। र यसमा के चाहिँ तपाईँले एउटा स्थापित गर्नुपर्छ भने राम्रो र असल चिजहरू तपाईँले निर्गुट भएर जसको पनि स्वीकार गर्न सक्नुपर्ने हुन्छ। खतरा के भयो भने अर्काका गुटका बनेका मान्छेहरूले निधारमा टाँसेको तपाईँले चाहिँ अपुङ्गो चाहिँ दिशा हुने, आफ्ना गुटका मान्छेले विषाक्त दिशा खाएर आमासीमा पुऱ्याएको चाहिँ अपुङ्गो हुने हुँदैन। त्यस्तो बेला त अर्काको गुटले त कम्तीमा दिशै भए पनि खाइहालेको छैन, निधारमा मात्रै टाँसेको छ नि त, ऊ त सङ्क्रमित हुँदैन नि त। गुटले त्यहाँसम्मको निरपेक्षता, गुटले त्यहाँसम्मको चाहिँ धोकाधडी दिने स्थिति हुन्छ र त्यसले कहिले पनि दल, व्यक्ति र तपाईँले चाहिँ राष्ट्रमाथि लाग्दैन। व्यक्तिहरू एक चरणमा चाहिँ त्यसरी गुटगत हिसाब किताबले गर्दाखेरि चाहिँ सत्तामा आउला होइन, उनीहरूले चाहिँ मैले नै देश, मैले नै वास्तवमा राज्य, मैले नै प्रकृतिका सबै नियमहरू हाँकेको छु भन्ने भ्रम होला। तर त्यो अस्थायी हो, क्षणिक हो। र अस्थायी र क्षणिक यति खतरनाक पनि हुन्छ कि त्यो चाहिँ मुलुक र राष्ट्रको निम्ति दिशा नै गलततर्फ लगिदिने सम्भावना पनि रहन्छ। र हिजोको सचिवालय बैठकको जो निर्णयहरू आइसकेपछि अब नेकपा भित्रको विवाद यो समाधानतर्फ गयो या संस्थागत हुन थाल्यो? अब यसलाई ठ्याक्कै भन्ने भने अब समाधानतर्फ उन्मुख भएर संस्थागत भयो। समाधानतर्फ उन्मुख कसरी भयो? होइन, अब अहिले चाहिँ वास्तवमा वैधानिक व्यवस्था अनुसार पनि दुई अध्यक्षहरूको सहमतिमा जानुपर्ने, त्यसको निम्ति औपचारिक ढङ्गले सचिवालय, स्थायी समिति, केन्द्रीय कमिटी होइन। अब त्यो जब दुईजना अध्यक्षले फरक फरक प्रतिवेदन ल्याउने भन्ने कुरा संस्थागत भयो हिजोको सचिवालयबाट, तपाईँहरूको विधान पछिल्लो स्थायी कमिटीको बैठकको निर्णय त त्यहीबाट उल्लङ्घन भइसक्यो नि। होइन, फरक फरक प्रस्तावहरू कसरी छलफल हुन सक्छ नेकपामा? अब यो चाहिँ तपाईँले आन्तरिक रूपमा भारी प्रयत्न पनि गरिएको, बैठकको निम्ति पनि अब त्यो प्रयत्न गरिएको। सचिवालयको बैठक मात्रै होइन, हामीले त म समेत थुप्रै केन्द्रीय कमिटीका सदस्यले अगाडि नै केन्द्रीय कमिटीको बैठक डाकियोस् भनेर हामीले हस्ताक्षरै बुझाएका हौँ। तपाईँले त्यसलाई पनि अवज्ञा गरियो। सचिवालयको बैठक पछि बस्दै थियो, त्यसपछि चाहिँ अलिकति प्रतिकूल निर्णयहरू आउने सम्भावित रूप देखेर त्यसलाई पनि परपर सार्ने खालको स्थिति बन्यो। स्थायी समितिले दिएको
भदौ 26 गति सम्पन्न स्थायी समितिको आयोग बनाएर दिएको अब कतिपय निर्णयहरू लागू भएनन्। लागू नभएपछि चाहिँ वास्तवमा पछिल्लो कालखण्डमा एक ढङ्गले त्यो वैयक्तिक तह जस्तो तर त्यहाँभित्र चाहिँ संस्थागत गरेरै त्यहाँभित्र रहेको सचिवालयभित्र रहेको अधिकांश सदस्यहरूको सहमतिमा त्यो चाहिँ ल्याइएको स्थिति हो। झट्ट हेर्दाखेरि तपाईँले भने जस्तो चाहिँ होइन विधि चाहिँ मिचिएको जस्तो देखिन्छ होइन, त्यो चाहिँ सहमतिमै आउनु पर्थ्यो, एकल दस्तावेज आउनु पर्थ्यो। तर त्यस्तो नगरिकन तपाईँले चाहिँ यता प्रक्रियामा छलफलको प्रक्रियामा चाहिँ आउने स्थिति बनेन। त्यहाँ त विधि विधान सिद्धान्त कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने, सरकार कसरी चलाउने भन्नुभन्दा पनि प्रचण्डले ओलीमाथि जे आरोपहरू लगाउनु भएको थियो ती आरोपहरूको जवाफ अब ओलीबाट आउँछ। उहाँको प्रतिवेदन पढिसकेपछि विवाद त झन् चर्केर जान्छ होइन, सिधै अनुमान गर्न सकिन्छ कस्तो उत्तर आउँछ भनेर। होइन, त्यो हिजो वामदेव गौतमले भन्नुभएको थियो एउटा कुरा, त्यो त्यसमा म सहमत छु। कहिलेकाहीँ प्रस्तावहरू आरोपको तहमा पनि आउँछन्, अभियोगको तहमा पनि आउँछन्, त्यसलाई अभियोग पत्रै भन्दा पनि सहमत छ, सहमति दिउँला। तर त्यसको जवाफ चाहिँ प्रधानमन्त्री तथा अध्यक्षले दिनुभएपछि वास्तविक के हो भन्ने कुरा त राह मस्बिर आउने भयो नि त। लिखित रूपमा आइसकेपछि झन्सारो त्यो चाहिँ डकुमेन्टेड हुने भयो नि त। त्यही त डकुमेन्टेड हुने भयो। तर यो विवादलाई चर्काउनको निम्ति हेर्नुहोस् है, सिरिज वाइज 13 गते सचिवालय बैठक राखेको छ, त्यहाँ प्रधानमन्त्रीज्यूको जवाफ आउँछ। त्यसपछि राखिएको छ स्थायी कमिटी बैठक। स्थायी कमिटी बैठकमा पनि त्यो विवादले विधिवत रूपमा प्रवेश पाउँछ। दुईटा अध्यक्षका दुईटा प्रतिवेदनहरू स्थायी कमिटीमा पनि जान्छन्। त्यसपछि बोलाइएको छ केन्द्रीय कमिटी बैठक। विवादलाई साँगुरो बनाएर त्यसलाई एउटा बिन्दुमा परेर टुङ्ग्याउने हो कि झन् कमिटी तहमा फैलाएर त्यसलाई चाहिँ भताभुङ्ग पार्ने हो? होइन, अब तपाईँको अनुमान हेर्दाखेरि सिधा हेर्दाखेरि त्यस्तो देखिन्छ। तर कम्युनिस्ट पार्टीको अभ्यासले के देखिन्छ भने ती विवादहरू सचिवालयभित्रै मिल्नेछन्। सचिवालयमा गरेका छलफल, राय मस्बिरा, पौँठेजोरी, कुस्ती एकदमै धनुषबाणबाट कानसम्म ताँदो तन्काएर चाहिँ निधारमा ताकेर, विपक्षीको निधारमा ताकेर अहिले उडाइदिउँ भन्ने आक्रोशहरू त्यहाँभित्र साम्य हुनेछन्। त्यसपछि त्यो चाहिँ स्वत स्थायी समितिमा आउनेछ। स्थायी समितिले पनि सचिवालयले गरेका चिजहरू चाहिँ अनुमोदन गर्नेछ। अनि सचिवालय र स्थायी समितिले गरेका ठिक निर्णयहरू केन्द्रीय कमिटीमा अनुमोदनार्थ आइपुग्नेछ। त्यहाँभित्र कतिपय संशोधनहरू छलफल गर्नुपर्नेहरू केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो अधिकार प्रयोग गरेर छलफल गर्नेछन्। त्यो पनि पाटो छ नि त। अब त्यो हिसाबमा तपाईँले जुन आशा व्यक्त गर्नुभयो त्यस ढङ्गबाट अगाडि बढ्यो भने त एउटा कुरा हो। तर नेकपा त यो आफ्नो विवेक छ अथवा यो स्वतन्त्र छ भन्ने कुरामा प्रश्न छ। किनभने जति पनि प्रश्नहरू यो पार्टीभित्र उठेका छन् अन्य शक्तिले मिलाइदिनु पर्ने। राष्ट्रपति भण्डारीज्यूको पटक पटकको सक्रियता भएपछि मात्रै पटक पटकका अपारदर्शी केही भेटहरूले त्यहाँ काम गर्ने, अझ हाम्रो उत्तरी छिमेकीबाट राजदूतको पटक पटकको प्रयास, उनको कसरत, उनका भेटघाट, त्यो प्रभावले नेकपाको झगडा मिल्छ। यो स्थायी कमिटी, केन्द्रीय कमिटी, सचिवालयको के अर्थ छ र भने त्यहाँ बसेर छलफल गर्नुको त्यो त एउटा जनताको आँखामा छारो हाल्ने, कार्यकर्तालाई झुक्क्याउने काम बाहेक केही छ? झगडा कसले मिलाउँछ भने त दुनियाँले देखिसक्यो। अब कस्तो हुँदो रहेछ भने कृष्णजी, मानिसहरूको प्रतिरोधात्मक शक्ति कमजोर भएपछि नै तपाईँले सामान्य रुगा जस्तो भाइरसहरूले पनि आक्रमण गर्ने, त्यो रुगा निमोनिया भएर वास्तवमा रुगाले नै मान्छेको ज्यान जाने पनि स्थिति हुँदो रहेछ। अनि नेकपाको आन्तरिक तपाईँले चाहिँ प्रतिरोधात्मक शक्ति, प्रतिरोधात्मक स्वास्थ्य कमजोर भएको छ। यो कमजोर भएको बेला तपाईँले भन्नुभएका शक्तिहरूले खेल्छन् नै। ती शक्तिले कहाँ खेले? मेडिसिन दिए। तपाईँलाई रुगा लागेको बेलामा उल्टो सिटामोल दिएका छन्, डिकोल दिएका छन्। त्यो भएर तपाईँ अलि निको हुनुभयो। कहाँ चाहिँ इन्फेक्सन भएको छ? डिकोल र तपाईँले मेडिसिन मात्रै दिँदैनन्, कहिलेकाहीँ तपाईँले अरू खालको पनि होइन। अहिले राष्ट्रपतिज्यू र चिनिया राजदूत यान्सीबाट आएको त तपाईँलाई मेडिसिन हो नि, होइन? तपाईँलाई त निको पार्यो। होइन, त्यही भएर तपाईँले दुईवटा कुरा, एउटा कुरा चाहिँ आफ्नो पार्टीभित्रको रोग प्रतिरोधात्मक क्षमता पनि ठिक बनाउनु पर्यो। दोस्रो चिज भनेको तपाईँले कहिलेकाहीँ कस्तो भने ठिक हुन्छ, मनोवैज्ञानिक रूपमा ट्रिट गर्छ भनेर तपाईँले चाहिँ एलोपेथिक, होमियोपेथिक डक्टरकोमा जानुपर्ने, झाँक्रीको पनि जानु भएन। त्यहाँ पनि समस्या छ। त्यो चाहिँ कस्तो विधिले अपनाउने, हामीले पार्टी स्वतन्त्र छ कि छैन? अनि स्वतन्त्र छ। कसरी स्वतन्त्र ल भन्नुहोस् त? स्वतन्त्र छ, तर कस्तो भने नेकपाको कुनै एउटा यस्तो महत्त्वपूर्ण निर्णय छ जो उसले आफ्नो स्वविवेकबाट गरेको छ? कहिलेकै चाहिँ भारतीय एउटा जासुसी संस्थाको मान्छेसँग भेट गर्ने, कहिले चाहिँ उत्तरी छिमेकीबाट आएको राजदूतसँग छलफल गरेर तपाईँहरूका विवादहरू मिल्ने, अनि हामी स्वतन्त्र छौँ भन्ने? होइन। अब त्यो चाहिँ त्यसमै त्यसकै उपस्थितिले चाहिँ कति प्रभावित गर्यो
भन्ने कुरा चाहिँ तपाईँले सत्य तथ्यले भन्ने कुरा भयो। तर औपचारिक अनौपचारिक ढङ्गले भेटघाट र छलफल चाहिँ स्वाभाविक हो। कूटनीतिक क्षेत्रको हिसाब किताब पनि त्यो स्वाभाविकै देखिन्छ। तर त्यसमार्फत चाहिँ कसैलाई राष्ट्र, जनता, त्यसै गरी दल अनि त्यसै गरी टोटल गरिएका परिभाषित जिम्माहरू र हिजो सार्वजनिक गरिएका आफ्ना चाहिँ प्रतिबद्धताहरू विपरीत गर्यो भने चाहिँ त्यो चाहिँ प्रश्नको कुरा हो, समस्याको कुरा हो। अहिले जहाँसम्म उनीहरूले भेटेर नै हामीमाथि हाबी भयो भन्ने कुरा छ, अहिले त्यो तहमा चाहिँ वास्तवमा शङ्का नगरिहालौँ। शङ्का गर्ने ठाउँमा चाहिँ पुगेको छैन, स्वाभाविक ढङ्गले लिनुपर्ने हुन्छ। हामीले शङ्का गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर यो कुरो त तपाईँको पार्टीभित्रै शीर्ष नेताहरूले नै एकअर्कालाई विदेशीको गोटी बन्यो, विदेशीको प्रस्ताव लिएर आयो भनेर सचिवालयकै नेताहरू एकअर्कालाई भन्न थालेका छन्। अब तिनीहरूले त हजुवाको भरमा अवश्य भनेनन् होला, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो कसको बत्ती कुन रिमोट थिचेर कुन बटन थिचेर बल्छ भन्ने चिज त उनीहरूलाई राम्रोसँग थाहा छ। होइन, एउटा कुरा त तपाईँले आफूले पनि कति अब नैतिक, कति वास्तवमा त्यो राजनीतिक अब बन्धन, राजनीतिक मूल्य मान्यभित्र बस्ने भन्ने कुरा व्यक्तिको आफ्नो स्वतन्त्रता विवेकको कुरा पनि हो। होइन एक्लै अर्कोलाई अविश्वास गर्ने भने तपाईँले अब यो बायोमेट्रिक तपाईँले रिङ लगाइदिनु पऱ्यो, घडी बाँधी जस्तो, तल कल्ली बाँधी जस्तो, कसले कोसँग कतिखेर भेट गरौँ, कसले कतिखेर चाहिँ अब कस्तो समाचार गरौँ, सबै उसले चाहिँ डिजिटलाइज गरिदिन्छ अविश्वास गर्ने भने। अब बायोमेट्रिक तपाईँले चाहिँ रिङ लगाउने स्थितिमा त अब हामी छैनौँ होला, त्यति त्यो तहसम्मको अविश्वास त नगरौँ होला। तर जसले त्यसरी चाहिँ तपाईँले आफूलाई, राष्ट्रलाई, दललाई पनि घाटा हुने गरी आफ्नो आन्तरिक र तपाईँले मुलुकभित्रको जनता अब आफ्नो दलभन्दा अन्यलाई विश्वास गर्छन् भने त्यो त स्वत एक दिन एक्सपोज हुन्छ र तिनीहरूले सामाजिक रूपमा जनताको तर्फबाट दण्डित पनि हुने, राजनीतिक रूपमा दण्डित हुने स्थिति आउँछ नि। तपाईँको पार्टीमा अहिले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा पनि चलेको छ। हिजोको सचिवालय बैठकमा पनि त्यो कुरा आयो र महासचिव लगायत अध्यक्षको प्रस्ताव पनि आयो भन्ने कुरा हामीले सुनेका छौँ। यद्यपि त्यसका सत्य तथ्य कुराहरू आउन बाँकी नै होलान्। अब तपाईँले आफ्नो नेतृत्वमाथि यो किसिमको विश्वास गरिरहने, शङ्का उपशङ्का नगरौँ भनिरहने, यिनीहरू स्वतन्त्र छन्, आफ्नै विवेकले काम गर्छन्, यिनीहरू राम्रै गरिरहेको छन् भन्ने तपाईँको धारणा आयो नि। तर त्यो भित्रैबाट उनीहरू के भनिरहेका छन् भने अब हामी असफल हुन थाल्यौँ, यो पार्टी नै नरहने स्थिति आयो, कम्युनिस्ट आन्दोलन नै समाप्त हुने स्थिति आयो भनेर आफैमाथि आफै शङ्का गरिरहेको उनीहरूको अवस्था छ। अब नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको समयको चर्चा चलिरहेको बेलामा तपाईँको भनाइ के? होइन, 8-10 वर्ष यी नेताहरूलाई नै हामीले विश्वास गर्नुपर्छ, यिनीहरूकै नेतृत्वमा हामी अगाडि बढ्ने हो भन्ने तपाईँ कुरा हो? मेरो ससुराली गाउँको एउटामा सानो शब्दचित्र बताउँछु, त्यसपछि यसको म उत्तर दिन्छु। त्यहाँ एकजना मेरो ससुराली गाउँको मान्छे चाहिँ एक्कासी तपाईँले परदेशतिर लागे, फर्केर आएनन्। फर्केर नआएपछि उनी मरु बाँचो केही पनि थाहा भएन। अनि पछि त्यसमा चाहिँ घर परिवारको अन्य सदस्यहरूले घर परिवारको सबै आफ्नो रीतिथिति अब बरब्यवहार चलाए। भएको के रहेछ भने अब उनलाई एक्कासी तपाईँले चाहिँ घर व्यवहार चलाउने चाहिँ जिम्मा आइपऱ्यो। उनलाई त्यो अभ्यास पनि थिएन। अत्तालिएपछि त्यो सम्हाल्नुभन्दा चाहिँ म परदेशतिर गएर नफर्किनु उत्तम भनेर आएँ। अब 1 वर्ष भयो, अब खर्च भएन होला, अर्को वर्ष भयो लाज लाग्यो होला, तेस्रो वर्ष भयो होला, घर परिवारको विस्मृतिमा गयो होलान्। अनि त्यसपछि परदेशीमा गए, मरु बाँचो अहिले पनि थाहा छैन। सत्य घटना। तपाईँले कहिलेकाहीँ कस्तो भने पुस्तान्तरको कुरा हामी ठुलो कुरा गर्छौँ, यिनले सकेन हामी चाहिँ जादुमय ढङ्गले चमत्कार देखाउँछौँ भन्ने छ नि, एउटा एक खालको यो जनेर एकदम युवा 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 भनेर, होइन, म त्यस्तो पनि लाग्दैन। किनभने त्यो चाहिँ त्यसको निश्चित प्रक्रियाहरू चाहिन्छ। युवा पङ्क्तिमा विश्वास छैन? होइन, जरुर विश्वास छ, तर कस्तो भने तपाईँले चाहिँ अब अघिल्लो पुस्ताहरूले चाहिँ युवालाई दिने भनेर कहिलेकाहीँ त्यो चाहिँ सार्वजनिक खपतको निम्ति बन्दिन्छन्। युवाहरू भन्नुको अर्थ यो 40-35-20 भन्ने अर्थ लाग्दैन। अझै त युवा भनेको 60 कटेका 65 कटेका तिनीहरू बुझिदा रहेछन् के त्यो पुस्ताभन्दा पछिको रूपमा आउला, होइन, त्यो पनि एउटा परिभाषित जो सेकेन्ड लेयर छ नि, सेकेन्ड लेयरहरू आउला, होइन। तर त्यसरी पनि तपाईँले ठ्याक्कै भइहाल्ने खालको चाहिँ स्थिति देखिँदैन। किनभने तपाईँले यो स्ट्र्याटेजी हो। जस्तो चाहिँ सचिवालयका सबैले राजीनामा दिउँ, युवालाई दिउँ, होइन, स्थायी कमिटीलाई पनि डिजल्भ गरेर नयाँ युवालाई ल्याऊ भन्ने जो यो छ, त्यसो भए यो तपाईँले व्याख्या गरे जस्तो जो युवा भनेर तपाईँ बुझ्नुहुन्छ उनीहरूलाई ल्याएर मौका दिनुभन्दा पनि यो रणनीतिक रूपमा नेताहरूले अगाडि बढाएको अस्त्र हो। त्यसो भए अहिलेसम्म भनिरहेको त्यसरी नै छ। यो त पटक पटक उठिरहेको छ नि। तपाईँले
तैँले 2-3वटा महाधिवेशन अगाडिदेखि चाहिँ तपाईँले पुस्तान्तरको कुरा युवाहरूलाई चाहिँ दिनुपर्ने कुरा त उठिरहेकै छ नि। जतिखेर सङ्कट पर्छ त्यतिखेर त्यो गरिदिने, किनभने त्यसो गर्दाखेरि चाहिँ समकालीनहरूमा नेतृत्व नजाने र दोस्रो भनिएकाहरू बिचमा जाँदाखेरि आफ्नो अनुकूल बन्ने एउटा व्याख्या पनि त्यहाँभित्र देखिन्छ। त्यो सहज ढङ्गले आएको छैन, राम्रो परिस्थितिमा आएको छैन। ल न त तपाईँले मानिलु सहमति नै भयो अरे त्यहाँभित्र चाहिँ ल भनिएका तपाईँले भन्नुभएकै त्यो पुस्ताका युवाहरूलाई दिउँ रे, तर त्यो समस्या त जस्ताको जस्तै त्यहाँभित्र आइपुग्दा पनि आइपुग्छ नि त। एउटा असल बाउले ऋणधन नलगाइकन घर परिवारमा झगडा नबनाइकन सत्ता हस्तान्तरण गर्छ। फटा बाउले चाहिँ तपाईँले नभएका कथित समस्याहरू नभएको त्यो पनि छिमेकीसँग चाहिँ अब त्यो ऋण कर्जा गरेर तपाईँले त्यो चाहिँ फिक्सिङ गरेर छिमेकीसँग कर्जा लगेर यति तिर्नुपर्ने छ उति तिर्नु छ भनेर तपाईँले समस्या गरिदिन्छ। ल मानिलो अहिलेको अवस्थामा यही समस्या यथावत राखेर दोस्रो तेस्रो भनेका पुस्तालाई दियो रे, ल सचिवालयमा भने मुताबिक दियो रे, तर समस्या समाधान हुन्छ? किनभने त्यो त जीवका तिनले पनि तिनलाई मेरो कुरा लागू गर, होइन भने तँलाई दिएको के गर्छ, तँलाई म भोलि हटाइदिन्छु, होइन? यहाँ त कोही प्रचण्डका फलोअर छन्, कोही ओलीका फलोअर छन्, कोही माधव नेपालका फलोअर छन्, धेरै छन्। त किन गर्न सकेनन्? त्यो तिमीलाई चाहिँ विश्वासले गरेर दिएको, हामीलाई मात्र हिजो चाहिँ तिमीहरूले चाहिँ हामीलाई अविश्वास गर्यौ, हामीलाई गर्न नसक्ने बनाऊ, खोइ गरेको पनि दबाब दिन्छन् र त्यो दबाबको बिचमा तपाईँले केही गर्न सक्दैन। राम्रो गरेर मभन्दा लोकप्रिय होलान् कि भनेर रोक्छन्, थप नराम्रो गर्नको निम्ति चाहिँ तपाईँले उत्साहित गर्छन्। नराम्रो गर्यो भने आफू पनि तिनले जतिका अघिल्लोले जति गर्न नसकिँदैन रहेछ भनेर आफू सतर्क हुँदाखेरि यो त निर्णयविहीन मान्छे, निर्णय गर्न नसक्ने मान्छे भनेर त्यतिखेर चाहिँ ह्यामर चलाउँछन् अनि रातै रूपमा मृत्युवरण गर्न सक्छन् त। हो, त्यतिखेर तपाईँले भन्नु जस्तै चाहिँ आँट गरेर जाने, त्यसको निम्ति चाहिँ एकल सुरवीरता पार्टीभित्र कोही पनि छैन। टेस्टेड मान्छेहरू धेरै अहिलेको तपाईँको प्रेस्क्रिप्सन दोस्रो भनेका तेस्रो भनेका टेस्टेड मान्छेहरू धेरै छन्। त्यस्तो बेला एउटा समाधान भनेको सामूहिक नेतृत्व नै हो। सामूहिक नेतृत्व र तपाईँको अहिलेको प्रेस्क्रिप्सन भनेको यिनै नेताहरूलाई हामीले विश्वास गरेर अगाडि बढाउनु पर्छ भन्ने भयो, होइन? त्यो आयो भने त्यो तपाईँले साँच्चै नै तपाईँले भित्र हृदय त आयो भने त्यो साँच्चै त्यो वास्तविक प्रस्ताव हो भने, अब ढाँटको निम्ति खाइपत्याउनु भन्छ नि, भनेको चिज चाहिँ साँच्चै युवाहरूप्रति नै दिन तयार छन् भने त्यसपछि छलफल चलाउन त, ल एजेन्डाको रूपमा आओस् न त। यो सार्वजनिक खपतको निम्ति भनिदिने वा अरू कुनै समस्यालाई ट्विस्ट गर्नुको निम्ति भनिदिने भन्दा पनि एजेन्डाको रूपमा आओस् न त, अनि त्यसखेर छलफल चलाउँला। अब नेकपामा यतिसम्म मन फाटिसक्यो, होइन? अब नेताहरूले एकअर्काको मुखै नहेर्ने स्थितिसम्म पनि पुगिसकेको अवस्था हो। अब एउटा प्राविधिक रूपमा हिजो सचिवालय बैठक बस्यो, भोलि अन्य कमिटीहरू पनि बस्लान्, तर हृदय मिलेको छैन, मन फाटिसकेको छ, सकभर छुट्टिएरै जाने भन्ने अवस्था पनि छ। यो अवस्थामा तपाईँलाई के लाग्छ, नेकपा कन्सोलिडेट भएर ठोस रूपमा सब मन माझिएर अगाडि बढ्ला जस्तो तपाईँलाई लाग्छ कि साँच्चै नै यो अवस्थामा जानुभन्दा त बरु फुटेकै ठिक भन्ने तपाईँलाई के लाग्छ? किनभने यो नेकपाको भविष्य मात्र होइन, नेकपासँग नेपाली जनताको भविष्य जोडिएको छ, देशको भविष्य जोडिएको छ, यत्रो ठुलो पार्टी छ, सरकार चलाइरहेको छ। हेर्नुहोस् त कति समय खेरेको नेकपाको अनावश्यक बहसमा। त्यो कुरा तपाईँ स्पष्ट भन्नु पऱ्यो नि। मेरो बाले भन्नुहुन्थ्यो, स्वर्गीय बाले, राडीमा सातु नमुच्नु, मुछेपछि घिन नमान्नु भनेर, खानु चाहिँ घिन मान्नु भने के। राडीको सातु त तपाईँले स्वस्थकर हुँदैन, घाँटीमै पनि बिजाउँछ नि। राडीमा सातु त मुछेकै नि त, अब प्रचण्डले मुछे, ओलीले मुछे, अहिले हामीले खान घिनाउनु भयो र। अनि राडीमा सातु मुस्दा मध्ये नमुछ भन्नु पर्थ्यो, राडीको पनि दुरुपयोग हुन्छ, सातुको पनि उपयोगिता घट्छ भन्नु पर्थ्यो, हामीले मुच्न दिउँ त। यतिखेर चाहिँ अब तिम्रो सातु तिमीसँगै राख, मेरो राडी म लिन्छु भन्ने स्थिति हुन्छ र? हुँदैन। त्यसको बिचमा अनेकौँ अब तपाईँले चाहिँ अन्तर्विरोध, व्यक्तिगत आक्षेप, लालछना, अपमानको बिचमा पनि यसलाई चाहिँ एकीकृत गरेर लानु पर्छ। अनि यो हदसम्म पुगिसकेपछि मन माझिने सम्भावना हुन्छ? तपाईँले कस्तो हुन्छ भने, ए बाबा पिटर बोथा र तपाईँले चाहिँ यहाँ मण्डेला त हानान गरेको थियो नि त, तपाईँले उनीहरू त वास्तवमा देशको इन्टिग्रेसनको निम्ति आए नि त। तपाईँले अब अमेरिकनहरूले हानेको होइन र त, तपाईँले भियतनाममाथि, भियतनाम र अमेरिकाको बिचमा अहिले हेर्नुहोस् त तपाईँले लगानीको सामयिकता, राजनीतिमा दुनियाँमा तपाईँले हानान होइन मारामार गर्छ, तपाईँले शत्रु घोषणा गरेर हुन त स्वार्थको गठबन्धन हो, कहाँनिर स्वार्थ गएर मिल्छ, मनका पनि स्वार्थले प्राथमिकता पाउँछ। स्वार्थ पनि जनता र मुलुकको निम्ति पहिलो प्राथमिकता। हामी
अब उत्तरार्धमा पुगेका नेताहरूको चाहिँ दोस्रो स्वार्थ भनेर आयो भने त राम्रै हुन्छ नि, तपाईँ हामीलाई पनि राम्रै हुन्छ नि। होइन, यहाँ स्वार्थ भन्नाले मुलुक र जनतालाई केन्द्रमा राखेर त्यो हितको निम्ति कसले स्वार्थ ल्याएको छ र? अब आफ्ना व्यक्तिगत तुष्टिहरू त्यसका निम्ति छ स्वार्थ। हो, अब त्यसको निम्ति चाहिँ तपाईँले आवधिक निर्वाचनहरू दण्डित गर्ने हुन्छ। जस्तै तपाईँले अब 3 वर्ष पुगेछ, अर्को तपाईँले होइन वर्ष त निर्वाचनको तारी वर्ष हुन्छ, त्यसभन्दा पछि त निर्वाचनमै जानुपर्छ। अब स्थानीय निर्वाचन त तपाईँले अरू तुरुन्तै भइहाल्छ, जनताले त्यहाँ पनि परीक्षण गर्ने भयो नि त, होइन? तपाईँले आवधिक रूपमा परीक्षित हुनको निम्ति राम्रो काम गर्नु पर्यो। अब नेकपाकै भविष्यको कुरा गर्नुहुन्छ, सरकारसँगै सम्बन्धित कुरा गर्नुहुन्छ भने तपाईँले भन्नुभयो जस्तै यो 3 वर्ष त तपाईँले अनेकौँ विवाद आदिमा गयो, गर्न सक्ने अल्पकालीन मध्यकालीन दीर्घकालीन कामहरू गर्न सकेन। गर्न नसकेपछि अब 1 वर्ष छ त्यो राम्रो काम गर्ने। त्यो 1 वर्षले नै तपाईँले बाँकी रहेको पछिल्लो निर्वाचनमा त्यसलाई भजाएर जनतालाई हामीले यो काम गऱ्यौँ भनेर दिनु पर्यो, आफ्नो वासलात देखाउनु पर्यो र त्यसले कन्भिन्स गरेर हाम्रा यी कामहरू परिभाषित कामहरू चाहिँ गर्न बाँकी छन्, हाम्रो प्रतिबद्धता बाँकी छन्, त्यसको निम्ति देऊ हामीलाई फेरि पनि विजयी गर भनेर जनताको बिचमा जानु पर्यो। लडाइँ झगडा गर्ने सरकारले काम गर्ने कि तपाईँले महाधिवेशन गर्ने? होइन, त्यो समानान्तर जान सक्छ। सरकार आफ्नो काममा छ, महाधिवेशन आफ्नो प्रक्रियामा जान्छ, समानान्तर ढङ्गले जान्छ। र तपाईँले त्यस्तो गर्न नसक्ने भने त दण्डित हुने हो। तपाईँले भन्नुभयो जस्तै नेपालमा त कम्युनिस्ट नेताहरू, कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट व्यवस्थाप्रति यो सरकारका कारण यति वितृष्णा उत्पन्न भइसक्यो कि नेपाल चाहिँ विश्वमै कम्युनिस्ट आन्दोलनको निम्ति उदाहरणका रूपमा लिइन्थ्यो, दिइन्थ्यो र नेकपा नेताहरूले त्यो काम पनि गरे। हामीले विश्वमै अनुपम उदाहरण गऱ्यौँ भनेर अमेरिकालाई होइन चुनौती दिने काम गरे। अमेरिकालाई त्यो प्रचण्डज्यूबाट आयो नि त भेनेजुएला प्रकरण, होइन? हो, त्यो हिसाबबाट अगाडि बढेको कम्युनिस्ट आन्दोलन अहिले चाहिँ नेकपाको यो गतिविधिले गर्दा नेपालमा कम्युनिस्टहरूप्रति वितृष्णा उत्पन्न हुने, यिनीहरू जतिसुकै बलियो सरकार भए पनि सरकार चलाउन नसक्ने, जनता र जनताका मुद्दाहरू कहिल्यै प्राथमिकतामा नपर्ने, भाषणमा मात्रै हुने, काममा नदेखिने। देखियो नि प्रचण्डको प्रतिवेदनमा हेर्नुहोस्, भ्रष्टाचारको श्रृङ्खला छ, भ्रष्टाचारको संरक्षक भनिएको छ, होइन? यी चिजहरू त त्यत्तिकै आएका होइनन् नि, यी त कतिपय मानिसहरूको नेपाली जनताको मन मस्तिष्कमा अडिएका कुराहरू हुन्। यसले गर्दा नेकपा मात्र होइन, समग्र कम्युनिस्ट आन्दोलन र कम्युनिस्टको भविष्य नेपालमा अब समाप्तिको दिशातर्फ जान लाग्यो हो। त्यस्तो होइन, अघि पनि मैले तपाईँलाई सङ्केतमा भने, म त्यसलाई अलिकति दोहोऱ्याउनु वाञ्छनीय ठाने। अब केन्द्रीय कमिटीमा यी सबै समाधानहरू गरिसकेपछि तपाईँले बाँकी 1 वर्ष चाहिँ यी तपाईँले भनेका विगतका कामहरू नदोहोऱ्याउने गरी, जनतालाई अपिल गर्ने गरी, सम्बोधन गर्ने गरी, जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्ने गरी जानुपर्छ। त्यो 1 वर्षको कामले नै मैले भने अल्पकालीन मध्यकालीन दीर्घकालीन योजनाहरू सार्वजनिक गर्न सक्ने गर्ने, नगर्नेहरू पाइपलाइनमा राख्ने, त्यसपछि गर्ने प्रतिबद्धता, स्रोतहरूको खोजी र जनताहरूमा विश्वसनीय ढङ्गले अपिलिङ गर्ने यो बेला हो। र त्यसलाई त्यस्तो नगरिएको भने तपाईँले भन्नुभएको स्थितिमा पुग्छ, डिलमै पुग्छ। जनताले दिएको विश्वास, अन्तर्राष्ट्रिय क्षेत्रले हेरेको विश्वसनीय आँखाबाट हामी गिर्छौँ। त्यो नगिरोस् भन्नको निम्ति नै अब हामीसँग 1 वर्ष छ। यो कम्युनिस्ट भनेको के हो नै भन्ने प्रश्न उठ्यो कि अब नेकपाका नेताहरूले मोहन वैद्यलाई कम्युनिस्ट नमान्ने, नेत्र विक्रमलाई कम्युनिस्ट नमान्ने, गोपाल किराँतीलाई कम्युनिस्ट नमान्ने, होइन? उनीहरूले यिनीहरूलाई नमान्ने, ए बाब रे बाब। अब समग्र कम्युनिस्टहरू, विश्वका सम्पूर्ण मजदुरहरू, होइन, एक हुनुपर्ने, मजदुरहरूको आवाज हामी उठाउने भन्ने कम्युनिस्टहरू त एकीकृत हुनुपर्ने बेलामा फुटको श्रृङ्खला र यति बलियो बनिसके पनि अझ डिलमा पुगेको छ फुटको। कुन दिन चाहिँ घोषणा भएर अझ टुक्रा टुक्रा हुन्छ थाहा भएन। सिद्धान्त एकातर्फ छ, व्यवहारको तर्फ छ। अनि चाहिँ तपाईँले भनेको जस्तो जनताका देशका मुद्दाहरू अगाडि राख्ने, तिनीहरूलाई लिस्टिङ गर्ने, काम गर्ने भन्ने चिज त यो त एउटा आदर्श मात्रै भयो कि। अब नेपालमा एउटा पार्टी पनि थियो नेकपा शुद्धतावादी भन्ने, त्यो पार्टी अहिले चाहिँ अस्तित्वमा छैन, तर त्यसको लिगेसी चाहिँ अहिले पनि अस्तित्वमा छ। सबैले अब नेकपा गएर ब्राकेटभित्र जे नाम दिए पनि ती शुद्धतावादी चाहिँ हुन्। आफू बाहेक अरू सबै अरू चाहिँ अशुद्ध, अरू अमार्क्सवादी, अरू अलेनिनवादी, अरू चाहिँ प्रतिक्रियावादी, अरू पुँजीवादी, म मात्रै वास्तवमा बढी मार्क्सवादी, म मात्रै कम्युनिस्ट भन्ने खालको नेकपा शुद्धतावादीको सोचले हेर्ने ट्रेन्ड छ। त्यो खतरा हो। कति मार्क्सवादी हो, कति तपाईँले समाजवादी भन्ने कुरा त उसको व्यवहारबाट प्रकट हुनु पर्यो। दस्तावेज सेकेन्डरी चिज हो, उसको कार्यक्रमबाट व्यक्त हुनु पर्यो। र त्यो तपाईँले व्यवहार कार्यक्रमले
तपाईँले चाहिँ उसको दस्तावेजले चाहिँ समर्थन गर्नु पर्यो र त्यो चाहिँ चौथो चिज भनेको जनताहरूको तर्फबाट त्यसलाई अनुमोदन पनि हुनु पर्यो। यी चारवटा चिजमा चाहिँ सामञ्जस्यता छैन भने जसले जतिसुकै ठुलो कम्युनिस्ट, खाँटी कम्युनिस्ट, शुद्ध कम्युनिस्ट भनेर त्यो खालि यो चाहिँ फ्लेक्स प्रिन्टको व्यापार मात्रै हुन्छ। जसले ठुलो राखो ऊ शुद्ध हुने पनि त, जसले ठुलो कार्यालय सञ्चालन गरौँ शुद्ध हुने पनि त। त्यो फ्लेक्स प्रिन्टको व्यापार मात्रै हो कृष्णजी, त्यो जनताको बिचको चाहिँ सरोकारको विषय होइन। त्यसैले जनताको सरोकारको विषय हुने कि फ्लेक्स प्रिन्टको व्यापार गर्ने भन्दाखेरि मलाई लाग्छ दोस्रै चिज हो जनताकै। अब होइन, नेपालमा कम्युनिस्टहरूको भविष्यको सन्दर्भमा तपाईँ नजिक के अँध्यारो देखे पनि दूरमा चाहिँ तपाईँ उज्यालो बत्ती देखिरहनु भएको छ। त्यसो भए होइन, डेफिनेटली तपाईँले अहिले रहेको जुन समाजको व्यवस्था छ, तपाईँले आर्थिक व्यवस्थानको कुराहरू छ, त्यसलाई राज्यलाई कसरी सुरक्षित गर्ने, जनतालाई कसरी मोटिभेट गर्ने, तपाईँले चाहिँ सामुदायिकदेखि लिएर होइन सहकारीसम्मका कुराहरू, त्यसले चाहिँ अहिलेको जुन अर्थव्यवस्थामा खलल आइरहेको छ त्यसलाई नेतृत्व गर्ने कुराहरू होइन, र राष्ट्रिय पुँजीको निर्माणको कुराहरू, त्यो सँगसँगै जनताहरूको पहिचानको कुराहरू कम्युनिस्ट बाहेकहरूले गर्न सक्दैन। म खाँटी होइन कम्युनिस्ट त नभनौँ, तर म चाहिँ त्यो आत्मविश्वासको साथ भन्छु कि त्यो बाहेक अब कम्युनिस्ट बाहेकहरूले गर्न सक्दैन। अहिले अब हामी केही काममा चुकेको हो, तर हामीसँग पनि सुवर्ण अवसर थियो, अझै छ। म त्यसको निम्ति तपाईले भने जस्तो शुद्ध कम्युनिस्ट हुनु पर्यो, त्यो त्यो कम्युनिस्ट हुनु भएन। साँच्चै त्यो चाहिँ त्यो मन र वचनको बिचको एकाग्रता चाहियो। मन र वचन जे भन्छन् त्यो गर्नु पर्यो, जे गर्छन् त्यो भन्नु पर्यो। भनाइ र गराइमा सामिप्यता चाहियो र त्यो जनताको बिचमा अनुमोदित हुन्छ। र अहिले जनताले धेरै ठुला कुराहरू पनि चाहिएका छैनन्। तपाईँले सामान्य चिजहरूको सम्बोधन गरिदियो भने जनताहरू खुसी हुन्छन्। र जनताहरूलाई मेरो भाँडोमा चामलै हाल्दै, मेरो त्यो धुरी नै फेर्दै, मलाई सुनकी छाना हाल्दै भनेर देउसीले दिएको आशीर्वाद जस्तो खोजेका पनि छैनन्। यसपटक आउँदा टायलको छानो, अर्को पटक आउँदा टिनको छानो, अर्को साल आउँदा चाँदीको सानो, अर्को साल आउँदा सुनको सानो खोजेका पनि छैनन्। खालि तिनलाई राज्यले दिने सुरक्षा, मेरो अभिभावक हो, सङ्कटको बेला हेर्छ, हाम्रो पनि वास्तवमा राज्य छ, हामी चाहिँ बेराज्यका मान्छे होइनौँ, अनागरिक होइनौँ भन्ने अनुभूति, त्यस संसारको कार्यक्रम र त्यस संसारको चाहिँ विश्वसनीय मान्छेको उपस्थिति, नेतृत्वको कुरा गर्ने भने मान्छेहरूले, जनताहरूले अहिले पनि नेकपालाई नै पछ्याउँछन्। त्यो स्थिति छ। तर उनीहरूसँग जे वचनबद्धता लियो त्योभन्दा विपरीत गर्ने, जे गर्छन् त्यो नभन्ने, जे भन्दैनन् त्यो गर्ने भने त अब जुल्फीमा समातेर नाकमा बजार छ नि, अनि कचौरामा रगत थापेपछि त के गर्नु, अब अप्ठ्यारो हुँदैन। हुन्छ, कस्तो राम्रो कुरा भन्नुभयो। वाट अ स्विट टक। आइदिनु भयो, थ्याङ्क यू भेरी मच। धन्यवाद कृष्णजी, बलपूर्वक अब ल्याउनु पऱ्यो त, क्षमा गर्नु होला। अब यसलाई अलिक नियमित गरौँला। हस्, थ्याङ्क यू। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।